त्यसो हुनाले म कहिले विद्यार्थी सङ्गठनमा लागिन पनि भए चिन पनि गएँ मलाई थाहा छ सेनापट्टि नमिलेको भए ज्ञानेन्द्रलाई के छ भने राजा आफू भन्न पाएदेखि वीरेन्द्रको महेन्द्रदेखिको लिएर वीरेन्द्रसम्मको विश्वासता त हुन् शोकले मरे कालीले मरेको होइनन् यो दरबार हत्याकाण्ड घटेपछि यो कुरा सुनाएको हो दरबारबाट त्यो घटनाको बेलामा त्यहाँबाट जोगिएर फुत्केर भागेको रहेछ यी पारस र ज्ञानेन्द्रको वीरेन्द्रसँग आन्तरिक चाहिँ नि खटपट रहेछ त्यो के न्युमा त्यो कुरा मलाई थाहा भएको हो मेरो आफ्नै मान्छेबाट जो दरबारमा पनि मान्छे थिए मेरो एउटा आफ्नै मान्छे को थिए केशर रङ्गरायमाझी राष्ट्रवाद स्थायी समितिको सभापति हुन् तर अन्तिममा यो कुरा उनले सबै खोले र दिपेन्द्रको साथी थियो मेरो मान्छे वर्मा भन्ने उसलाई सबै थाहा रहेछ ज्ञानेन्द्रलाई राजा बन्नु परेको थियो यिनीहरूलाई राजतन्त्र मास्नु थियो को थिए भन्दाखेरि किरण मानन घटना देखेँ मैले प्रत्यक्ष आफ्नो आँखाले त्यो ज्ञानेन्द्रलाई थाहा थियो युपीमा गएर चाहिँ मेरो प्रत्यक्ष आँखाले देखेँ त त्यो अरू को थियो भन्दाखेरि माघ 3 गते म पनि भिन्थेँ नि त्यतिखेर भनेर ती बुढियाले मलाई सुनाउँथिन् अनि ए बेली महाराजलाई बलिलाई मैले राखेको थिएँ भान्सेमा उनले राजा त्रिभुवनलाई रक्सी खुवाए छोरी नर्तकी थिए त्यो पनि अधवैँसीहरू थिए बुवा यहाँलाई स्वागत छ स्वागत दर्शकवृन्द नमस्कार आज हामीसँग अत्यन्तै विशेष व्यक्तित्व हुनुहुन्छ जित बहादुर रायमाझी नेपालको इतिहासमै पहिलो व्यक्तित्व हो जसले ललित कलामा पहिलो पटक स्नातकोत्तर गर्नुभयो र नेपालको राजनीति र प्रशासनलाई सुधारका लागि लगातार प्रयास गर्दै आउनुभयो तर पनि कुनै पनि लाभको पदमा रहनु भएन उहाँको भूमिका र क्षमताका कुरा गर्ने हो भनेदेखि एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत उहाँको चेला हुनुहुन्छ प्रचण्ड पनि चेला शेरबहादुर देउबाका समेत बुवाको उमेर समूहको व्यक्तित्व हुनुहुन्छ उहाँ लगातार प्रष्ट रूपमा आफ्ना धारणाहरू राख्नुहुन्छ नेपालको राजनीतिका भित्री कुराहरू उहाँलाई अधिकांश कुराहरू थाहा छ आज हामी ती विषयहरू जो नेपाली समाज र राष्ट्रका लागि अत्यन्तै महत्त्वपूर्ण छ इन्डियाले चौतर्फी रूपमा नेपालमाथि घेराबन्दी गरिरहेको छ नेपाली सेना समेत इन्डियाका अगाडि लम्पसार परेर राष्ट्रको स्वाभिमानका सम्बन्धमा काम गर्न नसकेको समेत आरोप लाग्दै आएको छ कारण विगतमा इन्डियाले नेपाली भूमिमाथि दाबी गर्दै जो सन् 2019 नोभेम्बर 3 नक्सा जारी गरेको थियो त्यसका सम्बन्धमा इन्डियन पक्षबाट इन्डियन सैनिकहरूले धमासपूर्ण अभिव्यक्ति सार्वजनिक गरे तर नेपाली सेनाले त्यसका बारेमा सामान्य खण्डन गर्ने समेत तागत राखेन यावत कुराहरूले नेपाली समाज अत्यन्तै निराशा आक्रोश र केही आशाका किरणहरू बोकेर राष्ट्रको स्वाभिमानको रक्षाका लागि लडाइँ गरिरहेको छ भन्दा फरक पर्दैन अनि इन्डियाले नेपाल सिद्ध्यायो घेराबन्दीमा पारो कहिले हिन्दू धर्मको नाममा नेपाललाई षड्यन्त्रको चक्रव्यूहमा फसाउँदैछ कहिले राजतन्त्रको काड फ्याँकिरहेको हुन्छ कहिले कुन शक्तिलाई उचाल्ने कुन शक्तिलाई थेचार्ने कसलाई अगाडि बढाउने कसलाई पछाडि सार्ने कसलाई लगानी गर्ने कसको माथि गरिएको लगानी घटाउने भनेर खेल खेलिरहेको छ यसकारण नेपाल अत्यन्तै संवेदनशील अवस्थामा छ भन्नुहुन्छ नि यसलाई प्रष्ट पारिदिनुहोस् त अब मलाई जुन बोल्ने समय दिइरहनु भएको छ आफ्नो मनका कुराहरू देशको समस्या परिस्थितिहरू राजनीतिक गतिविधिहरू यहाँसम्म के प्रशासन प्रहरी सेना र सर्वोच्च अदालत जस्तो एउटा सम्मानित संस्था यी सबैको हालत देख्दाखेरि देश यस्तो चाहिँ नि विकट खतरामा पुगिसकेको छ कि डिल लिएर पुगिसकेको छ अलिकति ढकल दियो भने गर्दा मरौँ पर्ने अवस्था छ अब यो बिउ चाहिँ रोपिएको वास्तवमा 1950 सन्धिदेखि जतिखेर बिपीले उता नेहरू गान्धीहरूसँग चाहिने उनको सम्बन्ध गहिरो रह्यो अनि यता राणा शासन अन्त्य गर्नको लागि आवश्यकता थियो देशलाई परिवर्तनको आवश्यकता थियो त्यो परिवर्तन राजाको लागि पनि आवश्यक थियो जनताको लागि पनि आवश्यक थियो 2007 कुरा बिउ नै रोपिएको हो त्यतिखेर यदि त्यतिखेर यो बिउ नरोपिएको हुँदो ग्रेटर नेपाल त्यतिखेर फिर्ता आइसक्ने थियो र यो वर्तमान भारत हो भारत 3 किसिमको छ
एउटा सनातन भारत हो। सनातन भारत भनेको जतिखेर यो संसारमा राज संस्थाको र राज्यको स्थापना नै थिएन भएको, त्यसो भए त त्यतिखेर भारतै थिएन नि त। भारत भएन कि विश्वमा कुनै राज संस्था नै थिएन, कुनै राज्य नै थिएन। त्यो बेलामा शक्ति समूहले आफ्नो प्रभाव क्षेत्रमा शासन गर्थे थिएन गर्थेनन्। सृष्टि नै भर्खर पनि भएको थिएन, सृष्टि भयो तर कस्तो भन्दाखेरि ब्रह्माले 10 किसिमको सृष्टि गरे, त्यो सृष्टि काम लागेन। कोही धर्मात्मा भयो ईश्वरतिर लागे, कोही पा के अरे अधर्मी भयो अधर्मपट्टि लागे। होइन यहाँ त समस्या त्यो इतिहास, पुरानो इतिहास एउटा धार्मिक इतिहास भन्दा पनि इन्डियाले कालापानी लिपुलेखमाथि पनि दाबी गरिरहेको छ, ग्रेटर नेपालको भूभाग टिस्टा र काङ्गडाको बिचमा त नेपाली माटै छैन भनेर उसले दाबी गर्दै उसको अतिक्रमणलाई, हस्तक्षेपलाई, उसको शासनलाई निरन्तरता दिइरहेकै छ। हुँदा हुँदा सुन्नुहोस् है, हामी बाहुन क्षेत्रीहरूलाई एउटा मन्त्र पढ्न लगाइएको छ भारतवर्षे जम्बुद्वीपे भनेर, अनि भारतवर्षे भनेर नेपालीले पनि पढ्ने अनि इन्डियनहरूले चाहिँ भारत भन्ने देश हाम्रो हो, तिमीहरूले पढ्छौ त भारतवर्षे भनेर, त्यसकारण तिमीहरूको माटो पनि हाम्रो माटो हो भनेर दाबी गर्दै आएका छन्। अहिले आधुनिक समयमा त सेना नै परिचालित भएर यो सम्मको आयो नि, यसलाई व्याख्या गरिदिनुहोस् न। यस्तो छ, जसरी उसले अखण्ड भारतको नाउँ उच्चारण गरेको छ नि र नक्सा बनाएको छ, त्यसमा नेपालको लुम्बिनी कपिल वस्तु गाडेको छ भन्ने कुरो आएको छ नि, र प्रधानमन्त्री हाम्रो चाहिँ त्यतिखेर जानलाई ठिक्क पर्दाखेरि त्यो नक्सा बनाइसकेको थियो र त्यो स्थापित भइसकेको थियो, उद्घाटन पनि भइसकेको थियो, र जाने बेलामा हाम्रो प्रधानमन्त्री प्रचण्डले विज्ञ मानिसहरूसँग चाहिँ सल्लाह सुझाव पनि लिए र औपचारिक किसिमले, र सल्लाह सुझाव पनि दिएकै हो र यहाँ विभिन्न किसिमको सल्लाह दिएको थियो। अनि सल्लाह लिँदाखेरि त सीमाविद बुद्धिनारायण श्रेष्ठ, प्रधान सेनापति, प्रहरीका तिनैवटा निकायका प्रमुखहरू र विज्ञहरूको टोली सबैको समूहले सल्लाह दिएको, सबैले सल्लाह दिए त एउटा कुरो, एउटा ती मध्येको सल्लाह के पनि थियो भन्दाखेरि त्यो नक्सा जुन अखण्ड भारतको नक्सा छ त्यसमा नेपालको फल्ना फल्ना भूभाग चाहिँ गाभिएको छ भन्ने कुरो पहिले नै थाहा भइसकेको थियो नेपाललाई, र विज्ञहरूले त्यो पनि भनेका थिए कि तपाईँले त्यो चाहिँ नक्साको बारेमा र यो अखण्ड भारतको विषयमा चाहिँ प्रश्न उठाउनु होला भनेको थिए। यसमा प्रश्न उठाएन हाम्रो प्रधानमन्त्रीले, संयुक्त रूपमा चाहिँ प्रेस विज्ञप्तिहरू पनि निकाले, त्यहाँ सन्धिको चाहिँ हस्ताक्षरहरू पनि सबै भयो, साटासाट पनि भयो, र केही भयो केही चाहिँ भएन, केही बाँकी राखेको छ थाचिराखेको छ त। अनि उल्टै फेरि बुद्धिनारायण श्रेष्ठजीले एउटा सुझाव दिएको राय दिनुभएको रहेछ, त्यो के भन्दाखेरि त्यो बुद्धिनारायण श्रेष्ठले पछि चाहिँ आफ्नो त्यो चाहिँ कुरा प्रस्तुत पार्नुभयो, पत्रिकामा आएको थियो, त उहाँले के दिनुभएको रहेछ भने यो कालापानीसँग यो साट्नु भनेर, काकरभिट्टाको चाहिँ मेची पुलदेखिको लिएर बङ्गलादेशसम्म जानको लागि त्यो भाइ साट्नु, समुद्र मार्गसम्म पहुँचका लागि, यो चाहिँ नै कुरा वास्तवमा बुद्धिनारायण श्रेष्ठको पनि आफ्नो मौलिक होइन। जतिखेर ओली प्रधानमन्त्री हुँदाखेरि नक्सा युद्ध भएको थियो भारत र नेपालको, त्यतिखेर म अमेरिकामा थिएँ र इन्डियनहरूले के भनिराखेका थिए भने अब जस्तै आनन्द वर्मा राष्ट्रिय पत्रकार हुन्, उनको भनाइ प्रश्न के थियो भन्दाखेरि त्यो भूभाग राजा महेन्द्रसँग चाहिँ नि भारतले भिख मागेर बसेको हो, त्यो भारतीय सेनालाई केही समयको लागि त्यहाँ शरण मागेर बसेको हो, उनले यसरी प्रश्न भनेका हुन् आनन्द वर्मा। त्यो एक मात्र व्यक्ति हुन् कि भारतीय उसमा पत्रकारमा जसले त्यो कुरा प्रश्न भने, जो नेपालीहरूले भन्न सकेका थिएनन् होइन, त्यो चाहिँ नि केही समयको लागि शरण मागेर बसेको हो, र पछि गएर भारतले त्यो अतिक्रमण अझै थप्यो त्यसमा, र त्यो नेपालकै हो, नेपालसँग हामीले किन चाहिँ दुश्मनी गर्ने होइन, उनले भनेको हो।
अनि अर्को पक्षले के भन्यो भने त्यो र त्यो साटौँ न उता काकड भेटा छन्दको एकातिर नेपाललाई दिउँ त्यो चाहिँ भारतलाई राखौँ भन्ने पनि भारतीयहरूकै भनाइ हो जसरी जबरजस्ती नै भए पनि कब्जा गरिरहेकी छ हामीले खोज्न सक्ने हैसियत राखेनौ माग्न पनि जुन तरिकाले सक्नु पर्थ्यो त्यो हैसियत हामीमा रहेन बरु इन्डिया त्यहाँ बसिरहोस् उता इन्डियाले अहिले शासन गरिरहेको काकड भिट्टा भन्दा पूर्वको क्षेत्रको जो बङ्गलादेश सम्मको चाहिँ मोदी सरकारलाई त्यो सुझाव दिएको भारतीयहरूले नै हो अर्को कुरा के भने कसै कसैले के इन्डियाले दिन्छ त त्यो चिकन नेक भन्छ नि त एकदम सामरिक महत्त्वको क्षेत्र त्यो कुराहरू पछि जाउँला त्यो कुरा पछि जाउँला भारतीयहरूले के भनेको म पहिले यो कुरो भन्छु अर्को कुरा के भनेको भने त्यो भूभागलाई लिजमा लिउँ न त हाम्रो खर्च भएको छ लिजमा लिउँ नेपाललाई भने त्यसको चाहिँ क्षतिपूर्ति दिउँ भन्ने त्यो प्रस्ताव पनि राखेका हुन् कसैले कालापानी लिप्ले ओलिम्पिया धुरा क्षेत्रको कसैले त्यो पनि भनेका हुन् कि लिजमा लिउँ न त हामीले भनेर कसै दुर्गा प्रसाईले खुल्याम भने त यो क्षेत्र दुर्गा प्रसाईले खुल्याम भने त त्यो क्षेत्र इन्डियालाई दिउँ लिजमा दिउँ सुन्नु यसबारेमा भनौँ न कुरा पछि हामीले दिनु ठिक पर्छ कि पर्दैन भन्ने कुरा हामी कुरा गरौँ न त्यो बारेमा अर्को पनि कुरा के आयो भन्दाखेरि नेपालसँग हामीले दुश्मनी किन गर्ने यदि नेपालले गोर्खा रेजिमेन्ट खारिज गरिदियो भने हाम्रो सुरक्षा गर्ने पद उसमा चाहिँ 50% ह्रास हुन्छ हामीलाई घाटा हुन्छ यो डर पनि छ उनीहरूलाई त यहाँ हाम्रो चाहिँ नेताहरूमा त्यो चाहिँ साहसै छैन जो कि त्यो गरौँ भन्ने कुरा इन्डियाले आफैले देखाइरहेको छ बाटो इन्डियाको बाप हो नेपाल भनेर भनिरहेको छ इन्डियनहरूले कतिले इन्डियाको बाप कसरी हो नेपाल भन्दाखेरि जुन भरत हुन् नि हेर्नुहोस् यहाँ भरत दुईवटा थिए स्वयम्भू मनुका छोरीपट्टिका पनि भरत थिए ती छोरीपट्टिका भरत हुन् त्यो इन्डियामा शासन गर्ने अहिलेको इन्डियन क्षेत्रमा शासन गर्ने चाहिँ त्यो उतापट्टि काशीदेखि उता काशी नेर गङ्गादेखि वारी त्यहाँ विन्ध्याचल पर्वत छ त्यो विन्ध्याचल पर्वत नेपाल र उता इन्डियाको सिमाना हो त्यो प्राचीन सिमाना हो त्यो भारतवर्षको पनि सिमाना हो भारतवर्ष यो हो त्यो होइन जुन भारतको नाममा भारतवर्ष भएको त्यो यो हो यो भारत वर्तमान भारत हो प्राचीन भारत होइन यो कसरी भारत भयो भन्दाखेरि 1816 सुगौली सन्धि जुन भयो मार्च 4 बेलायत र नेपाल बिच हो त्यसमा जति भूभाग नेपालको परेको छ पश्चिमोत्तर भाग र पूर्वोत्तर भाग गङ्गादेखि उत्तर किनभने 1816 मार्च 4 अगाडिसम्म इन्डिया गङ्गादेखि उसपार हो गङ्गादेखि वारी नेपाल हो र त्यस अवस्थासम्म त्यो भारत भन्ने छँदै थिएन कसरी भारत वर्षमा चाहिँ नेपाल पर्यो आजको भारतीयहरूले जो व्याख्या गर्छन् नि अन्त त्यो चाहिँ अब यो यो नेपालको भूभाग गाभिएर उत्तर भारत बन्यो उत्तर भारतबाट 1947 स्वतन्त्र भएपछि चाहिँ भारत बनियो र 1950 सन्धि जुन भयो नेपाल र भारतको त्यो सन्धिले यसलाई चाहिँ बलियो बनाइदिएको छ त हाम्रो नेपाली नेताहरूको कारणले गर्दाखेरि अब नेपाली नेता राणा राजा अब आउरे अब इन्डियाको अगाडि राणाहरूको पालामा अङ्ग्रेजसँग उनीहरूको मित्रता थियो तर पनि नेपालको बोर्डर त बनाएको थियो नि त बोर्डर बनाएको थियो मन शमशेरले दस्तखत गरिदियो 1950 सन्धिमा सबै पछिका राणाहरूले गर्दाखेरि यो सब देश त्यही पनि सुरक्षित मन शमशेर अब यहाँ मार्ने भयो 1950 सन्धिमै गएर बसे 1950 सन्धिभन्दा यसरी यतातिर जाने ऊ गरेको थिएन नि त भारतले जति सन्धिमा गएको गएको थियो आखिर सिमाना त कायम थियो त्यो अङ्ग्रेजहरूले पनि सम्मान त दिएको थियो नि नेपाललाई जति सम्मान थियो त्यतिखेर नेपालले पाएको आज के छ नि सम्मान हाम्रा प्रधानमन्त्री त्यहाँदेखि जाँदाखेरि के भए
सत्कृतिकाहरूले चाहिँ त्यहाँ नाचेर चाहिँ के अरे स्वागत गरे. तिनलाई म सत्कृतिका भन्छु. छोरी नर्तकी थिए, त्यो पनि अधवैंशीहरू थिए, छवटी तिनीहरूले नाचेर स्वागत गरेका थिए. जसलाई स्वागत गर्न पठाएको एउटा नारी त सत्कृतिका भएनन्. सत्कृतिकामा सातवटा तारा छ नि त. हो, त्यही कारण सत्कृतिका भन्छु. त सम्मान अलिकति ऊ भएन, शर्म भएन. प्रधानमन्त्री जस्तो मान्छे देशको पहिले हाम्रा राजा जाँदाखेरि राजा महेन्द्र नै जुन बेलामा अब तपाईँलाई म राजाका कुरा पनि गरिहाल्नु भयो. राजा त अब त्यो उसको सिक्किमका राजा जाँदाखेरि पनि त्यसै गर्थे भारतीयहरूले इन्डियनहरूले. अन्त त गत के गरे थाहा पाउनुहुन्छ नि. सिक्किम त इन्डियामा विलय भयो. हेर्नुहोस् कसैलाई इन्डियाले एउटा सम्मान दियो भन्दै गर्दा त्यो हैसियतमा व्यवहार गर्यो कि गरेन. राजालाई सम्मान त गर्यो इन्डियाले, तर राजाकै कालखण्डमा नाकाबन्दी पनि लगायो. राजाकै कालखण्डमा लिएको कालापानी लिपुलेख लिम्पियादुरा क्षेत्र राजासँगै मागेर लिएको ती तिनवटा राजाले शासन गरे. त्यस पछाडि फिर्तै नदिएर त पचाउने प्रयास त गर्यो नि. तर राजा सम्मानै देशको सम्पूर्ण के गरे त एउटा कुरा 2007 साल पछि यहाँ हिन्दी भाषामा चाहिँ हाम्रो शिक्षा प्रणाली लागू थियो. त्यसमा एउटा कविताको अंश मलाई याद छ आजसम्म. मैले पढेको प्राइमरी स्कुलमा बिहारको चाहिँ पाठ्यक्रम आउँथ्यो हामीलाई पढाउनु. अनि हिन्दी भाषीहरू शिक्षकहरू थिए. कुनै पनि आज जस्तो शिक्षकहरूले पढाउँछन् अर्थहरू सबै लगाएर, त्यो अर्थ केही पनि बताउँदैन थियो शिक्षकहरू. सबै इन्डियन शिक्षकहरू सबै हिन्दी भाषीहरू थिए. भनेपछि त्यतिखेर खास गरेर शिक्षा पढाउन आउँथ्यो को भन्दा काइस्टहरू, बाहुनहरू, झाहरू. झारा काइस्टहरू प्रायः शिक्षक बनेर आउँथे. पहाडसम्म जान्थे उनीहरू. नेपालीहरू थिएनन् शिक्षक. र हिन्दी शिक्षा प्रणाली थियो हामीले पढ्दाखेरि. र हामीलाई के पढाइन्थ्यो एउटा अंश मलाई अझै पनि याद छ. डर नसके कच्चे हैं भारतीय बच्चे हैं. हेर्नुहोस् हामीलाई पढाएको. हामी नाची नाचेको नै पढ्थ्यौँ. हामीलाई कण्ठस्थ पारिन्थ्यो. त्यही लेख्न लगाइन्थ्यो. परीक्षामा जस्ताको त्यस्तै लेख्न लगाइन्थ्यो. अर्थबर्थ केही लेख्नु परिन्थ्यो, केही बताउँदैन थिए. त्यो प्रणालीलाई महेन्द्रले क्रमभङ्ग गरेर नेपाली शिक्षा प्रणालीको सुरुवात गरे. कसको गल्ती थियो? बिपीको गल्ती थियो. बिपीले त्यही चाहेका थिए, त्यही गरेका थिए. यदि राष्ट्रवादी हुँदा हुन् बिपी, प्रजातन्त्र चाहिँ आफ्नो मौलिक चाहिँ उनलाई चाहिएको थियो भने भारतसँग त्यस्तो सन्धि गराउनु हुँदैन थियो. अनि बुवाले एउटा यस्तो पनि भनिन्छ नि त, त्रिभुवनले त आफ्नो गद्दीको रक्षाका लागि इन्डियाका अगाडि जे जे गुमाउनु परे पनि, जे जे सुम्पनु परे पनि तयार छु भनेर गएका थिए. त्यसमा कम्तीमा बिपीले बचाए भन्छन् नि. हो, त्रिभुवन इन्डियाकै 2007 सालको कार्तिक 24 गते हालत के थियो. मैले दुईवटा सूत्र स्रोतबाट मैले बनारसमै थाहा पाएको त्रिभुवनको बारेमा. के थियो भनिदिनुहोस् त नेपाली जनतालाई. के थियो भन्दाखेरि मेरो भान्से एउटा बजै थिइन्. म बनारस पढ्दाखेरि एउटा वृद्ध झन् बजैलाई मैले राखेको थिएँ भान्सेमा. उनले राजा त्रिभुवनलाई रक्सी खुवाएको रहेछन् र उनको नाम बेलजी रहेछ. तर उनले चन्द्र शमशेरको नाउँ लिन् किन. चन्द्र शमशेरको पालाको कुरा चाहिँ होइन, त्यो मोहन शमशेरको बाउको पाला थियो त्यो. त उनलाई हमेसा रक्सी खुवाएको खुवाइ खुवाएको खुवाइमा राखिन्थ्यो अरे. रक्सी खुवाउने तिनै बुढिया रहेछन्. तिनीहरूलाई रक्सी धेरै चाहिने. राणा प्रधानमन्त्रीले नै खुवाएको खुवाइ एकछिन पनि त्यो रक्सीबाट चाहिँ अलिकति पनि हल्का हुन नदिने. एक घन्टा भयो अनि ए बेली महाराजलाई भनेर इसारा गर्ने अरे. अनि एउटा कोठामा राखेको थियो अरे राजा त्रिभुवनलाई. गलैँचा थियो अरे त्यो अग्लो. अनि गएर एउटा अलमारी राखेको थियो त्यहाँ. त्यसमा जम्मै विदेशी रक्सीहरू थिए. फ्रेन्च रक्सी, ब्रिटेन, इटालियनहरू, त्यही युरोपियनहरू. अनिखेर गयो राजाले कुन भन्छन्, त्यो आलमारी खोल्यो अनि त्यो बोतल दियो. बोतल दिएपछि त्रिभुवनले ठाडो घाँटी लगाएर
अनि बोतल फुट्ट फ्याँक्थे फ्याँक्थ्यो अरे, आफू पनि उत्तानु पऱ्यो त्यहाँ त्यो गलैँचामा उफ्रिन्थ्यो अरे, अनि त्यो बोतल पनि उफ्रिन्थ्यो अरे भनेर ती बुढियाले मलाई सुनाउँथिन्, बाबु मैले यसरी चाहिँ नै रक्सी खुवाएको त्रिभुवनलाई। यो कुरा कस्तो हो के हो भन्ने कुरा मलाई भ्रम थियो। संजोग गान्धी भन्ने ती लोकल पत्रिका एउटा समाचार पत्रिका इन्डियाकै ती बनारसकै, त्यसमा छापियो त्रिभुवनको विषयमा। त्रिभुवन कस्तासम्म भएका थियो अरे भने, अब ती नगरबन्दमा परेका जेलमा परेकाहरूले साङ्लाले जम्मै बेरिएका हुन्थे, नेल गन्जिर यो गर्दनमा पनि सबै, अनि काम गर्न कहिलेकाहीँ निकाल्थे अरे बाहिर। राजालाई कहिले डुब्न मन लाग्यो भनेदेखि प्रधानमन्त्रीलाई भन्नुपर्ने, अनुमति लिनुपर्ने, अनिखेर बग्गी ल्यायो, त्यो बग्गी चलाउनेलाई भनेर भन्थ्यो अरे प्रधानमन्त्रीले, हेर जता जता मान्छे छैन सुन्ने छ त्यता मात्रै लैजानु, मान्छे भगटाउनु नलैजानु भनेर हुकुम दिन्थ्यो अरे। अब अगाडि बढेपछि राजाले जता पनि त्यति लानु पऱ्यो। एक दिन यो नक्खु जेल अर्को कुन चाहिँ जेल थियो, दुईवटा जेल थियो गाड त्यतिखेर, त्यो जेलतिर परेबाट देखेछन् त्यहाँ त्यो जेलीहरू निकालेको रहेछ, तिनीहरूलाई काममा लगाएको रहेछ, देखेछन् राजा त्रिभुवनले र उतातिर हिँड भनेर भनेछन्। त्यहाँ गएपछि त्यो जन्जिरहरू सबै देखेर त्रिभुवन छक्क परे अरे, अनि उत्रिएर गयो अरे। गएर के भन्यो अरे भने, होइन मान्छेले त सुनेको गहना लगाउँछ, चाँदीको गहना लगाउँछ, तिमीहरू त फलामको गहना लगाएका छौ त, यो भारी लाग्दैन भनेर भन्यो अरे। अनिखेर के गर्नु, सरकार लगाउनै पर्छ, नलगाएर हुँदैन, अनि तिमीहरूलाई दुध भात खान कति पैसा पाउँछौ, एक आना पैसा पाउँछौ भने, अनि तिमीहरूलाई एक आनामा दुध भात खान पुग्छ त, पुर्याउनु पर्छ सरकार भने, पुग्दैन। अनि जेलरलाई बोलाएर हुकुम दियो अरे, एक आनाले दुध भात खान पुग्दैन यिनीहरूलाई, एक रुपियाँ दिनु भनेर हुकुम दिएर गयो अरे। अब दरबार फर्केपछि प्रधानमन्त्रीले सोध्यो बगी हाँक्नेलाई, कता कता लगिस्, सरकार हजुरको हुकुम यहाँ जे भयो, अब उता अगाडि बढेपछि महाराज राजको झन् अब हुकुममा पनि हिँड्नु पऱ्यो, उहाँ नक्खु जेलमा पुर्याइएको थियो, के भयो, यस्तो यस्तो कुरा भयो, र आज महाराज राजबाट दुध भात खान पुग्दैन, एक रुपियाँ दिनु भनिएको छ, ल आज श्री पाँचले चाहिँ हुकुम भए बमोजिम एक रुपियाँ दिनु, भोलिदेखि एकाना, यसरी राणाहरूले फेरि भोलिदेखि एकाना पारे अरे भनेर त्यो पत्रिकामा छापिएपछि, अनि मैले त्यो कुरा चाहिँ विश्वास गरेँ, फोटो पनि छापिएको थियो। त अब यस्तो मान्छे त त्यस्तै मान्छे भएको हुनाले उनलाई पनि चाहिएको थियो आफूलाई प्रजातन्त्र, अनि राजा पक्षका मान्छे पनि मारिएका थिए, त राजा र जनता त दुइटै पीडित हुन् काङ्ग्रेस के अरे राणाहरूसँग, त बिपीले राजनीति जब गरे भारत भर्खर चाहिँ नि 1947 स्वतन्त्र भएको, नेपाल त भारत के अङ्ग्रेजको चाहिँ अधीनमा त थिएन नि त, सम्झौता भएर नै गएको थियो, त्यो सम्झौता बमोजिम आफ्नै जग्गा फिर्ता गर्नुपर्ने, त आफ्नो देशको जनशक्ति त्यतिखेर पनि पार्टीहरू थुप्रै थिए, ती विभिन्न पार्टीहरूको शक्ति मिलाएर जस्तो 2046 आन्दोलन भयो संयुक्त जनआन्दोलन, त्यसरी संयुक्त जनआन्दोलन गरेर आफ्नो शक्तिले पो राणा शासन हटाउनु पर्थ्यो, र अनिखेर प्रजातन्त्र ल्याएको भएदेखि त्यो भारतको त दादागिरी चल्ने थिएन यहाँनिर। अब तपाईँ भनिदिनुहोस् त, काङ्ग्रेसहरू इन्डियामै बसेर काम गर्दै थिए, इन्डियाको निर्देशन र इच्छाभन्दा बाहिर जान सक्ने अवस्थै भएन, त्यहाँमाथि क्रान्तिको अर्को पक्ष भनेको राजा, त्यत्रो ठुलो सम्भ्रान्त परिवारको व्यक्ति राजा स्वयंले कहीँ क्रान्ति गर्न सक्थ्यो या त कुनै चरित्रमा पर्थ्यो? होइन, राजाले सक्दैन थिए, राजा सक्दैन थिए मानौँ, तर गर्नुपर्थ्यो त जनताले, काङ्ग्रेस कतिवटा काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बनेको, दुईटा सुवर्ण शमशेर तराई काङ्ग्रेस पनि थियो, अर्को पनि काङ्ग्रेस थियो, अनि कम्युनिस्ट पार्टीहरू थियो,
अनि प्रजा परिषद थियो, प्रजा टङ्कप्रसाद राजाकै पक्षको हो नि, त यिनीहरू त थिए नि त, यिनको सम्पूर्ण शक्ति चाहिँ लगाउनु पर्थ्यो नि त। त्यो कुरा नगरेर कम्युनिस्टलाई चाहिँ नि धकेल्ने बिपी बिपीले पुष्पलाललाई कहिले पनि ढिम्किन दिएनन्, आफ्नो प्रतिबन्ध लगाए। हेर्नुहोस् मलाई थाहा छ, म मेरो गाउँमा मेरो चाहिँ त्यो एरिया जुन हो सिराको, त्यो कम्युनिस्टको गढ हो, कम्युनिस्ट जन्मेको ठाउँ हो त्यो। त त्यतिखेर कम्युनिस्ट भनेपछि ओ खेत खेत खोली खोली हिँड्थ्यो प्रहरीले, जहाँ भेट त्यो मारिदिने, अँ खोली खो खेत खेत खोली खोली हिँड्थ्यो, धान खेतको त्यो आली आलीको त्यो छेउछेउ सबै खोजी खोजी हिँड्थ्यो, यत्तिकै सरर हिँड्थे पुलिसहरू कम्युनिस्टलाई भनेपछि त्यसरी नि खेदो गरेका थिए। त त्यतिखेर काङ्ग्रेसै थियो खेदो गर्ने, है काङ्ग्रेसकै नेतृत्व थियो त्यतिखेर। त त्यो चाहिँ प्रतिबन्ध लगाएको, त्यो प्रतिबन्ध कसले फुक्का गर्यो, टङ्कप्रसाद आचार्यले ऊ प्रधानमन्त्री भएपछि 13 सालमा उनको पालामा, अनिखेर नत्र चाहिँ उनीहरू अर्कै पार्टीको नाम किसान पार्टी भनेर चाहिँ फेरि गठन गरे। त त्यस्तो थियो बिपी, बिपीले 2037 सालमा जन्मसङ्ग्रह कसले गराएको, बिपीले गराएको, राजासँग सुटुक्क गएर चाहिँ मन्त्रणा गरे। त्यो विद्यार्थी आन्दोलन थियो, त्यो विद्यार्थी आन्दोलन कुनै पार्टीले नेतृत्व गरेको थिएन, स्वतः स्फूर्त आन्दोलन थियो त्यो। भुट्टोमा भुट्टोलाई चाहिँ जुन फाँसी दिएको थियो त्यही बाहनामा चाहिँ त्यो आन्दोलन सुरु भएको थियो। र त्यतिखेर उप्रशासनले विद्यार्थीहरूमाथि धेरै जाने ऊ गर्यो, दमन गर्यो, अनिखेर जाने अब अभिभावकहरू समेत पनि रिसाए, अभिभावकहरूले पनि विद्यार्थीहरूलाई जाने साथ दिए, यसरी चाहिँ त्यो आन्दोलन चाहिँ चर्केर गएको थियो राष्ट्रिय स्तरमा। त्यो कुनै कम्युनिस्ट पार्टीले पनि गरेको थिएन, तर बिपीलाई के हो भन्दाखेरि अब भने सत्ता गयो, अब कम्युनिस्टको हातमा जाने भयो, उनलाई त्यो त्रास भएछ बिपीलाई, अँ बिपीलाई यो पक्कै पनि कम्युनिस्टको चाहिँ हात छ यसमा, तर थिएन त्यो कुरा। म पनि विद्यार्थी थिएँ नि त्यतिखेर, म अहिले 80 वर्ष भयो, त्यतिखेर कति वर्षको थिएँ होला। त्यसो बिपीलाई पनि सबैको शक्ति आफैमा ल्याएर आफै शासन गर्न, आफै राजालाई पनि सबैलाई लडेर आफू नै ठुलो हुनु, कम्युनिस्टहरू पनि त्यसै गरी अगाडि बढे, राणाहरू पनि गुमेको सत्ता लिनलाई प्रयास गरिरहे, सबैको नाइके इन्डिया भयो, इन्डियाले आफू अनुकूल सबैलाई खेलायो, त्यही हो। अनि बिपीको र चाहिँ राजा महेन्द्रको किन चाहिँ यो अन्तर विरोध भयो, अगाडि त मैले त्यो सोच्न सकेको थिइनँ। बनारसमै बसी बसी यो कुराहरू पढ्दा पढ्दै जब बिपीको पनि त्यहाँ पहुँच भयो नि, 26 साल माघ 3 गते पुगेका हुन् बिपी यहाँबाट जेलमुक्त भएर, कताबाट गए यहाँबाट खुलेपछि कलकत्ता गए, कलकत्ताबाट दिल्ली गए, दिल्लीबाट बम्बई गए, बम्बईबाट अनि बनारस गएका माघ 3 गते, र 5 गते उनको त्यहाँ सभा थियो, त्यो सभामा म गएको थिएँ एउटा कलाकार विद्यार्थीको हैसियतले, र स्केच गर्ने भनेर म गएको बिपीको। त बिपीले भाषण दिएको कुरा सुने मैले, सुनेपछि 2 कुरामा मलाई चित्त बुझेन, र त्यसपछि त्यहाँ के भयो भन्दाखेरि नेपाली विद्यार्थीमै आपसमा झन् कुट्टाकुट भयो। अनि एक पक्षले के गर्यो, भारतीय पुलिस लगाएर नेपाली विद्यार्थीलाई जुत्ता कुन्दा बुट सबै ठोकायो, मेरो प्रत्यक्ष आँखाले देख्यौँ। त त्यो अरू को थियो भन्दाखेरि बिपी पक्षका मान्छेले त्यसो गरेका थिए, बिपी जानुभन्दा अगाडिसम्म विद्यार्थीहरू नेपाली विद्यार्थीहरूमा कुनै फाटो थिएन। अनि मैले राजनीति त यस्तो फोहोरी पो हुँदो रहेछ भन्ने मैले त्यतिखेर बुझेँ। अनि विद्यार्थीहरूको यो जुन सङ्गठन छ नि, अनि निर्वाचनको बेला आयो त्यही बेलामा, अनि सबैले आफ्नो आफ्नो सङ्गठनको सदस्यता रसिद र चाहिँ चन्दा रसिद लिएर आए, मैले सबैलाई दिएँ आफ्नो आफ्नो, सबैलाई कसैलाई पनि बेच्दैन, र भने मैले यो के हो, हिजोसम्म चाहिँ नि कस्तो मिलाप थियो विद्यार्थी नेपाली विद्यार्थीको, आज इन्डियन पुलिस लगाएर अनि नेपाली विद्यार्थीले नेपाली विद्यार्थीलाई कुटाउनु भनेको यही हो बिपीको चाहिँ राजनीति,
यसरी देशमा चाहिँ नि प्रजातन्त्र चाहिँ आउँछ यो कुन किसिमको प्रजातन्त्र आउँछ यो मलाई घृणा लाग्यो राजनीति मलाई कसैको सदस्यता लिनु छैन मैले कसैको पनि लिन म कहिले पनि विद्यार्थी सङ्गठनको सदस्य बनिनँ किन बनारसमा त्यो घटना देखेँ मैले प्रत्यक्ष आफ्नो आँखाले त्यसो हुनाले म कहिले विद्यार्थी सङ्गठनमा लागिनँ कुनै पनि म एउटा प्रश्न पारिदिनुहोस् न पहिले राजाको शासनकालमा राजा महाराजाहरू पढ्थे आफ्नो सीमित उसमा होइन त्यस पछाडि राणाहरू आफू मात्रै पढे अरूलाई त पढ्नै दिएनन् प्रतिबन्धै लगाए प्रजातन्त्र पछाडि अलिअलि पैसा हुनेहरू चाहिँ कहीँ कतै गएर पढ्ने प्रवृत्तिको सुरुवात भयो तपाईँ त्यो सुरुवाती चरणकै एउटा उच्च शिक्षा हासिल गर्नुभएको व्यक्तित्व तपाईँलाई त्यस बेला बोलाएन दरबार अब हेर्नुहोस् राजा महेन्द्र 28 साल माघ 17 गते बिते तबसम्म म विद्यार्थी नै थिएँ बनारस कहिले गएको मौका परेन म पढेर जब स्वदेश फर्केँ त्यसपछि वीरेन्द्र गएका रहेछन् त्यहाँ वीरेन्द्रलाई झन् आमन्त्रित गरिएको रहेछ भारत कला भवन भए भारत कला भवन बिएचयुकै भित्रबाट छ राधाकृष्ण दासले त्यो कला भवन निर्माण गरेको हुन् अनि त्यसमा नेपाली कला कक्ष पनि छ मूर्तिहरू छ चित्रहरू छ अनि त्यो कला कक्ष चाहिँ उद्घाटन गर्नको लागि राजा महेन्द्र वीरेन्द्रलाई आमन्त्रित गरेर लगेको रहेछ त्यतिखेर मेरो मभन्दा जुनियर एउटा साथी को थिए भन्दाखेरि किरण मानन्दर पढ्दै थिएँ म चाहिँ आइहालेँ अनि उनको पालामा राजा वीरेन्द्र पुगेका रहेछन् त्यहाँ र उनले उनको पहुँचेर छ र उनी सँगसँगै जाने जलविहार पनि गरेछन् गङ्गामा होइन नौका विहार गर्नु भनेको के डुङ्गामा नौका विहार भनेको नाउँमा त्यो गङ्गाजीमा जाने सैर गर्ने काम अनि त्यो गरेका रहेछन् त्यो पछि मलाई सुनाउँथे तपाईँको राणा र राजपरिवारका कुनै स्त्रीसँग त्यस्तो केही थिएन पाउँथेन मेरो केही पाउँथेन मायापिरती पनि बसेन हजुर मायापिरती बसेन अब तपाईँ अन्तिममा प्रश्न पारिदिनुहोस् न तपाईँ त यत्रो ठुलो पृष्ठभूमिलाई कोट्याउन सक्नुहुन्छ सम्पूर्ण घटनाक्रमको तपाईँ एकजना जीवित साक्षी हो को तपाईँ जीवित साक्षी हो नि त जति हामीले चर्चा गऱ्यौँ हामीले पुस्तकमा पढ्छौँ वृत्तचित्रमा हेरेर थाहा पाउँछौँ अरू कसैले भनेको सुनेर हामी स्मरण गर्छौँ यस्तो पनि रहेछ भनेर तर तपाईँले त ती जीवन आफ्नै आँखाले देख्नुभयो आफू स्वयंले भोग्नुभयो नि त यसकारण तपाईँ भनिदिनुहोस् न दरबार हत्याकाण्ड के हुन्छ अब यो बाहिर आउँछ कि कुन हत्याकाण्ड दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश गरियो त्यस पछाडि ज्ञानेन्द्रले सिरपेच लगाए पैचुप कोही पनि बोलेनन् प्रचण्डले संसदमा भने अब राजावादीहरूले वीरेन्द्रको हत्यारा खोज्छौ भनेदेखि तिमीहरूको ठिक छ उपस्थिति होइन भने नाटक बन्द गर अब हामी दरबार हत्याकाण्डको फाइल खोल्छौँ भनेर भने कसले प्रचण्डले संसदमा गरेर देखाउन त के गरेर बसिहाल्छ नि प्रधानमन्त्री आफै छ नि त गर्नु पऱ्यो नि त भनेर मात्रै पुरा हुन्छ त्यो बेलामा यिनीहरू जनयुद्धको नाउँमा जनयुद्ध नै थिएन त्यो यदि चिनमा माओ सेतुङ जीवित हुँदा हुन् त्यस बेलामा त गलत भन्ने थियो यिनीहरूका जनयुद्धलाई क्रान्तिकारी जनयुद्ध भन्ने थिएनन् मैले माओले सिकाएको माओको विचार र दर्शनलाई अनुसरण गर्दै क्रान्ति गरे साम्यवादका विरुद्ध छुवाछुत विभेदका विरुद्ध राज्यका उत्पीडनका विरुद्ध धनी र गरिब बिचको भयङ्कर जो खाडल छ शिक्षित वर्गले शासन गर्ने र शिक्षा उनीहरूकै परिवारमा सीमित राख्ने र गरिबलाई अशिक्षित राखेर उनीहरूमाथि लगातार शासन मात्रै गर्ने यो व्यथितिका विरुद्ध राजनीतिक मुद्दा बनाएर प्रचण्ड नेतृत्वको माओवादीले जनयुद्ध गरेको होइन होइन हो चाहिँ के त भारतको स्वार्थको लागि जस्तो काङ्ग्रेसले गर्यो त्यस्तै गर्यो काङ्ग्रेसको पुच्छर हो प्रचण्ड द के अरे माओवादी नामको चाहिँ यिनीहरूको पार्टी जुन हो त्यो चाहिँ नेपाली काङ्ग्रेसको पुच्छर हो अनि एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँलाई भेटै नदिएर फुत्त गाडी चढेर भाग्दाखेरि चाहिँ ठिक भए अब ओलीको त बारेमा मैले त मदन भण्डारीको विषय लिएर सबै पोल खोलिदिएको छु त अनि उसले हेरिसकेको छ त अन्तर्वार्ता
उले मलाई सत्य बोल्नुस् त बुवा तपाईको त्यही अन्तरवार्ताको कारणले गर्दाखेरि हजुर तपाईसँग हामीले जो अन्तरवार्ता लिएका थियौँ नि त्यही अन्तरवार्ताकै कारणले गर्दा केपीले तपाईँलाई भेट नदिएर घुमेर भागेर गाडी चढेर निस्केका हुन् त उसले सबै थाहा पाएको छ त्यसै हुनाले मलाई भेट नदिएको उसले एउटा कुरा अर्को पनि मैले उसलाई भनेको छु झट्का दिएको छु के भन्दाखेरि गएको दसैँमा पोहोरको गएको दसैँमा दसैँ या तिहारको यही बिचको कुरा हो उसले गएको रहेछ यहाँ किर्तिपुर किर्तिपुरमा त्यहाँ के भन्छ मलाई थापा दल देखे थाहा अहँ यही त सर के भन्नु त्यसलाई त्रिपुरेश्वर त्रिपुरेश्वर महादेवको जति मन्दिर छैन त्यो बनाएको कसले त्यो बनाएको रणबहादुर शाहको रानी कान्छी उनको नाम ललित त्रिपुर सुन्दरी हो उनले बनाएको उनको त्यहाँनिर शालिक पनि छ अभिलेख पनि छ उनले भानुभक्तभन्दा अगाडि महाभारतको शान्ति पर्वको अनुशासन पर्वलाई 130 अध्याय राजधर्म भनेर अनुवाद गरेकी हुन् नेपालीमा त्यो ग्रन्थ मसँग छ त्यो प्रकाशित गरेको कसले भन्दाखेरि नरेन्द्र राज प्रसाईले नै प्रकाशनबाट त्यो मलाई पढ्न भनेर उहाँले दिनुभएको छ धेरै आग्रह गरेपछि बेच्नु पनि हुन्न मलाई र दिनु पनि हुन्न तपाईँलाई प्रसाईले त तपाईँलाई कता कता धोका पनि दिनुभयो भन्ने कुरा पनि आउँछ हो बुवा हजुर उनै प्रसाईले तपाईँलाई कहीँ धोका दिएको हो खै दिएको छैन त्यस्तो केही त्यस्तो केही छैन प्रसाईले कसैले पनि दिएको छैन अब अन्तिममा भन्नुहोस् न विशेष खुलासा तपाईँ प्रष्ट बोल्ने मान्छे सम्पूर्ण घटनाक्रम आँखाले देख्नु भएको छ आफैले भोग्नु भएको छ सम्पूर्ण जीवन जगतलाई बुझ्नु भएको छ पढ्नु भएको छ विश्लेषणात्मक क्षमता छ तपाईँसँग आलोचना पनि गर्ने साहस छ समालोचना गर्ने त्यो बौद्धिकता पनि छ दरबार हत्याकाण्ड पछाडि नाटकीय शैलीहरू भए घटनास्थल नष्ट गरियो पोस्टमार्टम गरिएन विभिन्न कुराहरू गरियो नाटकीय चाहिँ प्रपञ्चहरू रचियो कयौँ दिनसम्म घटना र विषयवस्तुलाई गुमनाम राखियो त्यस पछाडि ज्ञानेन्द्र शाह राजा भए यी सम्पूर्ण घटनालाई हेर्दाखेरि दरबार हत्याकाण्डमा संलग्नता कसको कति देख्नुहुन्छ सबै मिलेका छन् को मिले ज्ञानेन्द्र पनि मिलेको छ यो पार्टी पनि मिलेको छ सेना पनि मिलेको थियो त्यतिखेर दरबार हत्याकाण्डमा सेना मिले अरे प्रधान सेनापति नमिलेको भए कसको तागत थियो त्यहाँनिर प्रश्नलाई प्रधान सेनापति आफै मिलेको छ दरबार हत्याकाण्डमा हो ज्ञानेन्द्रले किन कारवाही गरेनन् परमाधिपति त राजा हुने व्यवस्था थियो त्यो पनि कार्यकारी अहिलेको अलङ्कारिक राष्ट्रपतिको हैसियत होइन सेनाको चेन अफ कमान्डको हिसाबमा त्यस बेला राजा त सुप्रिम कमान्डर थिए नि सम्पूर्ण सेनापतिको नियुक्ति पनि राजदरबारले गर्थ्यो किन ज्ञानेन्द्र शाहले कारवाही गरेनन् फेरि सबै मिलेका थिए त मेरो कामलाई भन्थ्यो ज्ञानेन्द्रलाई राजा बन्नु परेको थियो यिनीहरूलाई राजतन्त्र मास्नु थियो यिनीहरूले भोलि चाहिँ यो ज्ञानेन्द्रलाई हटाउनु सजिलो हुन्छ भनेर उसलाई राजा बनाउँछौँ भनेर फुरुक्क पारिदिए पाँच बुधे सहमती गरे लेखे आज त्यही पाँच बुधे सहमती चाहिँ कुरा गरिराखेका छन् नि त ज्ञानेन्द्र किन देखाउँदैनन् ती बुद्धाहरू लिखित किन सार्वजनिक गर्दैनन् ज्ञानेन्द्र शाहले त्यो गर्नुपर्ने हो नि त किन होला अब त्यो गर्न नसकेको हो कि छैन कि के हो यो अब हात्या फुस्सा त होइन ज्ञानेन्द्र पनि भारतकै भरमा छ यिनीहरू पनि भारतीय दलाल हुन् ज्ञानेन्द्र पनि भारतीय दलाल हो के हिसाबले कुन हिसाबले भन्दाखेरि अहिलेकै हिसाब छ भन्नुमान छ अहिलेको भनिदिनुहोस् नेपाली कसरी भन्दाखेरि प्रधानमन्त्री प्रचण्ड भारत जानुभन्दा अगाडि ज्ञानेन्द्र गएका थिए त्यो अखण्ड भारतको नक्सा ज्ञानेन्द्र जानुभन्दा अगाडि बनेर चाहिँ त्यो उद्घाटन भइसकेको थियो त्यो ज्ञानेन्द्रलाई थाहा थियो युपीमा गएर चाहिँ त्यहाँको चाहिँ मुख्यमन्त्री जुन योगी हो उसँग गएर स्मारण गरेका छन् त त्यसमा उनको पनि सहमति छ भन्ने कुरा हिन्दू राष्ट्रवाद भनेर चाहिँ जो भनिराखेका छन् हिन्दुत्व भनेको भारत के अरे धर्म होइन भनेर भारतीय चाहिँ सर्वोच्चले चाहिँ फैसला गरेको 1995 नै हो सेप्टेम्बर 11 हिन्दुत्व धर्म होइन भनेर
अहिलेको चाहिँ नि भारतीय चाहिँ नि प्रधानमन्त्री के रे उले नरेन्द्र दामोदर मोदीले बारम्बार भन्दै छ र हाम्रो हिन्दुस्तानको चाहिँ नि जीवन पद्धति हो भनेर भनिराखेको छ। जब हिन्दुस्तानको के रे जीवन पद्धति हो भने के हाम्रो नेपालको हो? हाम्रो नेपाल हिन्दू हो हिन्दुस्तान, अनि हामीले हिन्दुत्व चाहिँ स्वीकार गर्ने इन्डियाको आदेशमा, इन्डियाको आदेशमा हिन्दुत्व हिन्दू धर्म पनि कुरो गर्छ। त यहाँ हिन्दूको नाउँमा अहिले नेपालमा खतरा दुईवटा छ, एउटा धर्म परिवर्तन, त्यो एउटा चाहिँ के अरे इसाई मेसिनरी, त्यसले चाहिँ मनोवैज्ञानिक चाहिँ विभाजन गरिराखेको छ देशमा, नेपालमा देख्दै हुनुहुन्छ। त्यो राजनीतिक त्यो राजनीति पसाइएको छ धर्मको नाममा, अनि यहाँ चल राजनीति नै हो। अब बुवा एउटा प्रश्न पारिदिनुहोस् न, दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहलाई सिरपेस लगाउनु पर्ने थियो, त्यसकारण दाजुको वंशनाशमा उनको समर्थन रह्यो, राजनीतिक दलहरूलाई पनि गणतन्त्र चाहिएको थियो, गणतन्त्र ल्याउन सहज हुन्छ भनेर उनीहरूले समर्थन गरे तपाईँको कुरा। अब यो अमेरिका भन्ने देश छ नि, संसारलाई मानव अधिकारको पाठ सिकाउँछ, विश्वभरि जति पनि एनजिओ आइएनजिओहरू छन् 95% भन्दा बढी अमेरिकाद्वारा सञ्चालित छन् कि त बेलायतद्वारा भन्ने गरिन्छ। अमेरिकाले त्यो मानव अधिकारसँग जोडेर दरबार हत्याकाण्डको विषयमा किन आवाज उठाएन, किन मौन रह्यो त त्यसो भए? अब अमेरिकालाई है जुन बेलामा राजा महेन्द्रको पालामा 15 वर्षको लागि अमेरिकासँग सम्झौता भएको थियो, वैज्ञानिक कृषि प्रणाली सहयोग गरेको हो नि त अमेरिकाले, खटिएन नि त अमेरिकी प्राविधिकहरू खटिए नि त, गाउँ गाउँ गएर काम गरे त, त्यो 15 वर्ष पनि टिकेन, 5 वर्षमा त्यो फेल भयो। किन फेल भयो? त्यो बेलामा अहिलेको जस्तो एमसिसी जस्तो पास गरे सम्झौता थिएन, सम्झौता थियो केवल कृषिको होइन। तर जुन दुर्घटना घट्यो त्यो तिब्बतीयनहरूको एउटा विद्रोह भयो नि, हम्पा विद्रोह, हम्पा मुस्ताङमा, त्यो त्यति कसले गराएको थियो? अमेरिका इन्डियनले त गराएको थियो त, अमेरिका र इन्डियनहरूले हम्पा विद्रोहको लागि मलजल गरेका थिए। आखिर तिब्बतको समस्या लिएर त नि भारत पनि लागि परेको हो, यो हाम्रो काला पानी किन कब्जा गरिराखेको छ? त्यो त 1962 चाहिँ जुन चिनसँग उसले न्यु खोजेर लडेको थियो, चिनले न्यु खोजेर लडेको होइन, इन्डियन आफै न्यु खोजेर आफै न्यु खोजेको। त्यो न्यु खोज्नुको कारण के थियो भन्दाखेरि अनि खाल्डामा आफै पऱ्यो, त्यो न्यु खोज्नुपर्नेको कारण के थियो भन्दाखेरि नेपाललाई खानको लागि चिन चाहिँ बाधक छ, यो चिनलाई जित्न पाऱ्यो कि या यही युद्धको बाहनामा नेपाली भूभाग कब्जा पो गर्न सकिन्छ कि? चिनलाई जितेपछि त अनि सहजै नेपाल त गरिहालिन्छ, भोलि गएर चिनमा पनि धावा गरिन्छ भन्ने यो दृष्टिकोण थियो। यसरी चाहिँ जित्छु भनेर चाहिँ गरेको थियो, हार्यो होइन, हारेपछि उसको सेना फर्केर आयो, फर्केर आयो त्यही पारिपट्टि नै उसको त्यो काला पानी के अरे महाकाली पारिपट्टि भारत थियो, त्यहाँ नगएर तिनीहरू अड्कियो र नेपालसँग चाहिँ त्यतिखेर शरण माग्यो, तत्कालीन भारत सरकारले शरण माग्यो कि हामीलाई केही समय यहाँ चाहिँ शिविर राख्न देऊ हाम्रो सेनालाई चाहिँ यसो उपचारहरू गर्नुको लागि भनेर। यो भारतीय चाहिँ पत्रकारले पनि भनिराखेको कुरा हो, त्यो आनन्द वर्मा भन्ने उसलाई सबै थाहा रहेछ, उसले पटक पटक यो 1976 भन्दै आएको छ जतिखेर। अब भन्नुहोस् न, कालापानी क्षेत्रमा इन्डियाले त्यसरी खेल खेलेर कब्जा कायम गर्यो, खम्पा विद्रोह इन्डिया र अमेरिकाको उकसाहटमा लगानीमा सञ्चालित थियो, त्यो तिब्बत र चिन विरुद्धको षड्यन्त्र थियो, त्यसका विरुद्ध नेपालको चाहिँ सेनाले आक्रमण गरेर लखेट्यो र त्यो विद्रोहलाई अन्त्य गर्यो, ध्वस्त पार्यो। यसको परिणाम इन्डियन र अमेरिकनहरू राजा वीरेन्द्रप्रति आक्रोशित थिए थिए, किनभने राजा छौन जहिले यहाँनिर उनीहरूले चाहेको जस्तो हुन नपाउने भयो। अनि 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 ज्ञानेन्द्र र राजा बनाउनु चाहिँ किन यिनीहरू लागे त त्यसो भए इन्डिया र अमेरिका? ज्ञानेन्द्रलाई महत्वाकांक्षा बाबुभन्दा अगाडि म राजा बनेको भन्ने छ, बाबुभन्दा पहिले त ज्ञानेन्द्र राजा बनेको हो नि त, 5 वर्षको उमेरमा राणाहरूले बनाएको हो नि त। र मलाई एउटा कुरो थाहा छ, एउटा कुरो के थाहा छ भने यी
दीपेन्द्र पारस जतिखेर चाहिँ बुढानिल कम्प्युटर पढ्थे मेरो पनि मान्छे त्यहाँ थिए पढ्ने र दीपेन्द्रको साथी थिए मेरो मान्छे आफ्नै मान्छे र दीपेन्द्र राज परिवारको हत्या भएपछि मेरो मान्छेलाई ठाडो छ त्यो कुरा र हामीसँग कुरा गरे यो दीपेन्द्र त्यस्तो मान्छे होइन केसम्म भएको रहेछ भने दीपेन्द्रदेखि ऊ छड्की छड्की हिँड्ने को पारस तर भेट भएपछि उसको भित्रमा रहेछ अर्कै तिन चारवटा कुरा छ यी पारस र ज्ञानेन्द्रको वीरेन्द्रसँग आन्तरिक चाहिँ खटपट रहेछ त्यो के न्युमा त्यो कुरा मलाई थाहा भएको मेरो आफ्नै मान्छेबाट जो दरबारमा पनि मान्छे थिए मेरो एउटा आफ्नै मान्छे को थिए केशर रङराय माझी नाता आफ्नै मान्छे हुन् मेरो पहुँच पो थिएन त तर मान्छे त थिए नि त मलाई बोलाएनन् मलाई जान्थे अवसर दिएनन् तर अन्तिममा यो कुरा उनले सबै खोले उनी उनको जुन अन्त्य भयो नि शोकले मरे केशर रङरायमाझी कालोतिले मरेको होइनन् दरबार हत्याकाण्डको शोकले मरेका पश्चाताप पनि पश्चातापले किनभने विश्वासपात्र थिए राजाको सूचनालाई थियो महेन्द्रदेखिको लिएर वीरेन्द्रसम्मको विश्वासपात्र हुन् राष्ट्रवाद स्थायी समितिको सभापति हुन् ऊ पहिले कम्युनिस्ट पार्टीको महासचिव पनि कम्युनिस्टलाई धोका दिएर राजाको क्याम्पमा गए भनेर त लेखिएका पुस्तकहरू कयौँ छन् नि त होइन केशर सङ्ग्रहमाजीको कुरा त के भएको रहेछ भने एक दिन दीपेन्द्र र पारसको भेट भएछ भेट हुँदाखेरि नमस्कार गरेछन् दीपेन्द्रलाई अनि के भनेछ पारसले भने दाइ मेरो बुवाको हक मागेर तिम्रो बुवा राजा भए र तिमी चाहिँ युवराज भयौ एक दिन मेरो बाबु राजा हुन्छ म युवराज हुन्छु यसरी बोलेको स्कुल पढ्दै त्यो कुरा उनीहरूसँग पढ्ने मेरो मान्छेले यो कुरा सुनाएको यो घटना घटेपछि यो दरबार हत्याकाण्ड घटेपछि यो कुरा सुनाएको हो एकजना मान्छे दरबारबाट त्यो घटनाको बेलामा त्यहाँबाट जोगिएर फुत्केर भागेको रहेछ उसमा लान नपुगेको रहेछ लानको घटना त हामीले अघिल्लो अन्तर्वार्तामा त्यो घटना घटेपछि ऊ भागेर चाहिँ लान पुगेको रहेछ त्यो दिन अहिलेको पनि जुन के अरे यो मधेसवादी पार्टीको नेता छ नि एउटा महतो राजेन्द्र महतो उसको पार्टी चाहिँ सद्भावना थियो त्यतिखेर ऊ आफै नेता थियो गजेन्द्र नारायण बितिसकेको र उनको श्रीमती थियो पहिले त्यसपछि उनलाई हटाएर अनि राजेन्द्र भएको अध्यक्ष त्यतिखेर उनले झन्डै झन्डै तराई व्यापी यो अनसनको कार्यक्रम राखेको थियो सिरामा पनि थियो लानमा पनि थियो विभिन्न ठाउँमा थियो त्यहाँ चाहिँ यी विषयमा दरबार हत्याकाण्डका बारेमा यी कुराहरू पनि भयो लान जाँदाखेरि यिनीहरूको कार्यक्रम थियो चक्काजाम र टायरहरू बाजिराखेका थिए मान्छेहरू सबै रोकिएर बसेका थिए यो कुरा हामीले अघिल्लो भिडियो अन्तर्वार्तामा कुरा भइसक्यो हजुर अब तपाईँ प्रश्न पारिदिनुहोस् न बुवा दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहलाई दरबार के अरे राजा हुने लालच सिर्फेस लगाउने होइन विगतमा 2007 साल कार्तिक 22 गते पहिलोपल्ट राजा भएका थिए त्यो राजा हुँदाखेरिको रस उनलाई अझै पनि थियो होला फेरि पनि राजा हुने लालच एउटा भयो त्यसैमा फँसे र पोस्टमार्टम लगायतका कुराहरू पनि गरिएन अनि षड्यन्त्रहरूमा राजा ज्ञानेन्द्र समेत सहभागी भए घटनास्थल मेटाए भन्ने तपाईँको जिकिर राजनीतिक पार्टीहरूलाई पनि
गणतन्त्र सजिलै आउँछ भनेदेखि ठिकै छ, आखिर उसैको भाइले साथ र काम गर्ने भएपछि के को टन्टा भनेर उनीहरू पनि मौनता साधे। इन्डिया र अमेरिकालाई पनि तपाईँले भने जस्तो खम्पा विद्रोह र यो कालापानी लिपुलेख चिनसँग छ दुश्मनी दुश्मनी। यो बाहेक के छ? यो बाहेक ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डमा सहभागिता समर्थन र काम गर्नुपर्ने अरू कारण के छ त? हेर्नुहोस् ज्ञानेन्द्रलाई के छ भने राजा आफू भन्न पाएदेखि वीरेन्द्रको अलि नरम उठ्यो नीति थियो, ऊ परिवर्तनलाई स्वीकार गर्थे। जस्तो 2046 सालको परिवर्तनमा उनले स्वीकार गरे। यदि वीरेन्द्र बाँचेको भए, त्यो हत्याकाण्ड नभएको भए राजतन्त्रात्मक गणतन्त्र हुने थियो नेपाल। ओहो, राजतन्त्र सहितको? अँ, त्यसो हुँदाखेरि दरबारका अरू परिवारका सदस्यहरूले मन परेको थिएन, सुविधा पाउँदैन थिए। सुविधाको बारेमा मैले एकपल्ट कुरो गरेको थिएँ नि त, कि एकपल्ट यिनले राजा वीरेन्द्रले ज्ञानेन्द्र र धीरेन्द्रलाई, धीरेन्द्र किन विदेश गए, त्यो वीरेन्द्रकै कारणले ज्ञानेन्द्र र वीरेन्द्र दुइटैलाई चाहिँ के अरे धीरेन्द्रलाई दुइटैलाई सम्झाएका हुन्। यिनीहरूले कुनै चाहिँ गलत काम गरेका थिए र अन्तर्राष्ट्रिय चाहिँ गुप्तचरले यिनीहरूलाई पिछा गरेका थिए। के तस्करी सम्बन्धी थियो? तस्करी सम्बन्धी केही थियो के थियो त्यो सुन होइन त्यो कुरा त अब जुन सेनाको अधिकृत र अनि उसको प्रहरीको जाने प्रमुख परेन फसेन डिबी लामा हो त्यही घटना त्यो घटनासँग सम्बन्धित हो त्यही घटनासँग सम्बन्धित हो त्यो चाहिँ नि प्रहरीका आइजिपी डिबी लामा हो त्यो घटना वास्तविक उनीहरूले उनीहरूको अपराध थिएन त्यसमा फसाइएको गुरुङ हुन् अर्का उनीहरूलाई फसाइएको थियो डिबी लामा र भरत गुरुङ फसाइएका हुन् फसाइएका हुन् कसले फसाएको दरबारले फसाएको दरबारमा को ए ज्ञानेन्द्रले फसाएको धीरेन्द्रले फसाएको परिचालन गरे त्यही विषयमा वीरेन्द्रले यी दुइटालाई दुइटै भाइलाई बोलाएर भनेका हुन् यो कुरो केशवजङ राय मजीबाट खुलेको हो मलाई मसँग स्रोत जो मागेका थिए नि मान्छेले माए स्रोत कहाँबाट तपाईँलाई यो थाहा भयो केशवचन्द्र रायमाझीबाट भएको केशवचन्द्र रायमाझी राष्ट्रसभा स्थायी समितिको सभापति हुँदै आएका हुन् महेन्द्रदेखिको लिएर वीरेन्द्रसम्म त मेरो आफ्नो मान्छे अनि मलाई नबताउने कुरै भएन मैले सोधेँ यो घटना कसरी भयो अनि उहाँले सबै कुरो मलाई बताउनु भयो सोकैले मरेको केशवचन्द्र रायमाझी सोकैले मरेको यसमा कालगतिले मरेको होइन ज्ञानेन्द्र र पारसलाई चाहिँ शोक पश्चाताप छैन छैन किन अब अहिले पश्चाताप गरेर के फाइदा पश्चाताप भएको भए दुब्लाएर यस्तो हुने थियो नि त पारस त पश्चाताप भएको मान्छे त चिन्ताले त व्याकुल हुन्छ नि त खाना पनि खाँदैन म भइहाल्छु भन्ने भएको पनि हो त्यो यी सम्झौताहरू थिए त्यही म भन्छु म राप्रपाको पार्टीकाले धेरैपल्ट गएँ राजेन्द्र लिङ्गेन यी शाही ज्ञानेन्द्र शाही यी राणा यीसँग भेट्नलाई पटक पटक गएँ म भेट्दिएन किन जानुभएको थियो के सुझाव थियो तपाईँको मैले धर्मको विषयमा लिएर यो पनि भन्न गएको थिएँ तपाईँहरू हिन्दूको कुरा गर्नुहुन्छ के राजा पृथ्वीनारायण शाहले भारतले बनाइदिएर राजा बनेका थिए कसैले बनाइदिएको राजा हो नेपालको राजा ज्ञानेन्द्र चाहिँ दिल्ली दौडन्छन् उत्तर प्रदेश दौडन्छन् तिनीहरूले बनाइदिएर अनि बन्ने राजा कसको सेवा गर्ने र फेरि जस्तो यिनले गरेका छन् त्यस्तै गर्ने उनले अनि नेपाल त उही भारतकै चाहिँ अधीनमा जाने हो पारस बाबुआमासँग विवाद छ पारसको कारणले ज्ञानेन्द्र बदनाम भएको छ मैले जतिखेर चाहिँ राज संस्थाको अन्त्य भयो र पारसको हिँडाइ देखेँ मैले विदेशीहरू भ्रमण पनि गरेँ त्यो बेलामा चिन पनि गए त्यहाँ उनीसँग अन्तर्वार्ता पनि लियो सबै चाहिँ के अरे देखाएको थियो उसमा टेलिभिजनमा
अनि उनको हिँडाई सबै कुरो देख्दा गरे मैले आफैले के भने यो मान्छे राजा हुन लायक होइन, रणबहादुर शाहभन्दा खत्तम छ यो मान्छे। रणबहादुर शाह त्यही पनि राजा भए, उनले त्यही पनि राष्ट्र एकीकरणको लागि त्यो योगदान दिए, तर यो मान्छे राजा हुने लायक छैन। अब ज्ञानेन्द्र राजा भयो भने उसले अहिले पनि बेला बेलामा चाहिँ ट्राफिकहरूमा चाहिँ बेला बेलामा भाँडभैलो गरिरहेको हुन्छ, अनि त्यो मान्छे राजा भयो भने के हुन्छ भोलि? अनि यस्तै गर्दाखेरि पनि त्यो दरबारमा खटपट छ बाबु छोराको, अनि ऊ जोगी जस्तो भएर हुन्छ, मलाई राजा बन्नु छैन या त्यहाँ भनेर बोलिरहेको हुन्छ। यी सब समस्या छन्। राजै भए पनि यो मान्छेले राम्रो गरी देश चलाउला भन्ने कुरो छैन। अब म अन्तिममा भनिदिनुहोस् न, प्रचण्डले भनिहाले संसदमा दरबार हत्याकाण्ड म उठाउँछु, राजावादीहरू तिमीहरू उठाउँदैनौ, शङ्कास्पद छ भनेर समाजले पनि भन्छ। केही गरी हिजो दरबार हत्याकाण्ड हुँदाखेरि राजदरबारका कुनै पनि सदस्यका सम्बन्धमा, राजा रानीका सम्बन्धमा, युवराज युवराजका सम्बन्धमा कुनै पनि अदालत, कुनै पनि न्यायिक निकाय, कुनै पनि प्रशासनमा प्रश्न उठाउन नपाउने त्यस बेलाको संवैधानिक व्यवस्था। आज कहीँ कतै सरकारले हत्याकाण्डको फाइल खोल्यो, पुनः अनुसन्धान गर्ने भयो भनेदेखि ज्ञानेन्द्र पारसहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्छ त अहिलेको कानुनले? हिजोको कानुनको सुविधाले त फेरि उनीहरूलाई अनुसन्धान गर्न नपाइने भनेर व्यवस्था छ 2047 सालको संविधानमा। यो अहिले 72 सालको संविधानले गर्न सक्छ? केही पनि गर्दैन, यिनीहरूको साहस छैन, साहस छैन। त्यो फाइल खोलेपछि यिनीहरू पनि फस्छन्, यिनीहरू आफैलाई पनि डर छ। त्यतिखेर मेलमिलाप गरेका हुन् सबै, अन्यथा सेना नमिलेको, सेनापट्टि नमिलेको भए आज किन विदेश छ, किन स्वदेश त्यागेको छ? एकजना सेनापति मात्रै त मिलेनन् होला नि त, त्योभन्दा तलका जर्नेलहरू सबै माथि माथि मिलेपछि के हुन्छ? उसको अनुशासनमा चल्ने हो जवानहरू, नत्र तिनीहरू किन विद्रोह गर्न सक्दैनन्? अब अनुशासन छ माथिको, अहिले त खोलिदिए हुने नि त, खोइ अहिलेका अब माथिकाले गर्नु पर्यो नि त, नेतृत्व गर्ने जसले हो त्यसले त गर्नुपर्ने हो त्यो विद्रोह, त्यो छैन। सेनाभित्रका थाहा पाउनेहरूले पनि बोलेन, त्यहाँ के छ? सेनाभित्र पनि गर्वसर्व छ नि त, भ्रष्टाचारको अनेक चाहिँ आरोपहरू लगाएको छ, निर्दोषलाई पनि जेलमा खाँडेको छ, सेनाभित्र पनि यस्तो घटना देखिएको छ। सेनाले त्यहाँसम्म गर्यो, त्यहाँसम्म गरेको देखियो त, आयो त पत्रिकामा, निर्दोष ठरिएको छ एउटा मान्छे जसलाई दोषी भनेर चाहिँ नजरबन्दीमा राखेको थियो। हुन त एकजनाले चाहिँ दरबार हत्याकाण्डको बारेमा जानकारी गराइन्छु भन्दाखेरि पक्राउ अल्म ल्याउँछन् क्या, यताबाट उता अल्म ल्या, उता मान्छेको चाहिँ जनताको चाहिँ मन यताउता पारिदियो, अब सर्वोच्च चाहिँ नि गडबड सर्वर भयो, अब कानुनै चाहिँ खतम छ, कानुनभन्दा माथि अब नेताहरू छन्। जबकि यही कम्युनिस्टहरू यही काङ्ग्रेसहरू हिजो कानुनी सर्वोच्चताको कुरा गर्थे, राजा कानुनभन्दा माथि भयो र कानुनी सर्वोच्चता हुनुपर्छ, त्यो प्रजातन्त्रमा हुन्छ, त्यो कुराले गर्दाखेरि हामी पनि लाग्यौँ त्यसमा, तर आज कानुनभन्दा माथि चाहिँ यिनीहरू छ, राजनीतिलाई चाहिँ कानुनभन्दा माथि पारेको छ, यिनीहरूको आफ्नो स्वार्थ अनुसार चाहिँ कानुन चलाएको छ, दोषी चाहिँ उन्मुक्ति छ, अन्य दोषहरू पसेका छन्। हस् बुवा, व्यस्तका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।